यो चोकमा केटा हो न यहाँ चाहिँ बजेट परेको रहेछ टन्नै त्यही भएर यहाँ चाहिँ झिलिमिली एकदम धेरै लाग्यो रहेछ ल ल हामी यहाँ केटा गोरसिङमा आएको तर गोरसिङमा भैलो नपाएर हामी हप्याक भइसकेछौँ रोडमा मात्रै डुलिरहेको छौँ हामी हामीले भैलो भेटेन हामी अब हामी कहाँ जाने हामीले देखाउनेवाला छौँ हाम्रो होइन होइन त्यो हिजो त्यो आगोवाला भैलो त हामीले हिजो हेरिसकेको त्यो दुई तिनजना भाइहरूले खतरा कौन हो कौन हो भैलो यो भैलो अर्को हो कि अर्को भैलो त्यो अघि जुन उतादेखि आएको थियो नि त्यही हो कि त्यो मगर मगर भैलो पनि राम्रै थियो के जाने त्यही जुन त्यो आइमी जस्तो देखेको थिएँ त्यो भैलो जाऊँ न त फेरि गोरसिङ्गेको होइन होला हो गोरसिङ्गेको कि त हामी हामी भट्टाएर खेल्थ्यौँ हामी अहिले अँधेरोमा छौँ केटा हो साइडलाइट बाल्दैन केटा यार देखिन्छौँ कि हामी देखेनौँ कि केटा यसो बाइकको झिपिक साथी तिमी देख्यौ तिमी को हुनु यो के तिमी यो हो यो के यो अनि म यो हो कि होइन ल केटा आएर हामीले त आफैलाई नचिनिदिएर म ल म देखेँ हिजो हल्का फुल्का देखिरहेको छु हाम्रो त भैलो भेटाउन नि गाह्रो भयो यार केटा हो यार अब हामी हामी भैलो खेल्दिउँ क्या खेल्दिउँ क्या सर हामी पनि भैलो खेल्दिउँ अब भन भन भाइ होइन बाह्रै दिन यहाँ केटाहरू मलाई यार यस्तो छ हाल जय सम्भो हामी चाहिँ अहिले यहाँ गोरसिङ्गेको माया जगाडि छौँ केटा हो भैलो हेर्दा हेर्दा थाकिसक्यौँ हामी पनि गोरसिङ्गेको होइन अब फेरि अर्को भैलो कता छ भनेर हेर्न जान लागेको रातिको बेला छ जता कतै झिलिमिली छ तिहारको भाइब छ सही रमाइलो भइरहेको छ है जता कतै भैलो छ जुन हेरे पनि छ रमाइलो एकदम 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 रमाइलो भएको छ र सबैले नै सबैलाई पनि रमाइलो होस् तिहारको है सबैलाई ह्याप्पी तिहार ल अहिलेको लागि यति नै म अर्को भैलो हेर्न जान्छु अनि म देखाउँछु त्यहाँ कस्तो नाचेको हुन्छ है त जय सम्भो दादाहरू टल्क्यो त हामी चाहिँ जुन भैलो हेर्न गयो होइन जहाँ पनि अन्तिम अन्तिम नै भइरहेको छ हामीलाई गिद्दी फिल भइसकेको छ हामीले भैलो हेर्नै नपाकिसकेको छौँ है जतमा गयो जहाँ पनि अन्तिम भैलो हुन्छ अन्तिम भैलो जस्तो हेऱ्यो फेरि हिँड्यो भइरहेको छ एकदम ठिक छ त्यही पनि रमाइलो फिल भइरहेको आई होप कि होइन हामीले पनि सुरुदेखि भैलो हेर्न पाऊँ भनेको जहाँ पनि अन्तिम भइरहेको छ एकदम तनाव छ जम्बो तनावमा भए पनि है त केटा अब हामीले भैलो चाहिँ पाएन भन तर एउटा ठाउँ रहेछ हाम्रो गोरसिङको यो चाहिँ बवाललाई है झिलिमिली लगाएको यस्तो टक्क दामी छ होइन रातिको बेला ठक्क हुन्छ नि त
أنا أعتقد أنهم يحاولون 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 पुरै यो रोड यस्तरी लगाएको छ अब 1 घण्टा घरले 1 घण्टा झिलिमिलीको पैसा त पक्कै पनि दिएको न होला हैन यहाँ नेता नेताहरुको घर हुन पर्छ त्यही भएर यहाँ बजेट परेको हुन पर्छ है मेरो केलो मलाई त्यही लाग्यो त्यही भएर यस्तो झिलिमिली लगाएको छ हैन एउटा घरदेखि अर्को घरसम्म यहाँ पक्कै पनि बजेट परेको हुन पर्छ ठूलो मान्छेको हात छ यहाँ केडा हो यहाँ ठूलो मान्छेको हात छ सबले बुझिराखे केडा हो है यो केडा हो म चाहिँ यहाँ मेरो साथी सिम जादै छु यो ब्रो व्हाट्सएप أنا أحب أن أكون في المكان الذي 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 أ